हेलो नमस्कार, म मिथिलेश कापर। आज म एउटा नयाँ सिरीज लिएर आएको छु नम्बर सिस्टमको बारेमा। र सबभन्दा पहिले नम्बर सिस्टम भनेको के हो त्यो बुझ्नु पर्यो। ए नम्बर सिस्टम डिफाइन ए सेट अफ भ्यालुज युज टु रिप्रेजेन्ट क्वान्टिटी। अब सपोज एउटा मान्छे छ, यहाँ कुनै क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नु पर्यो। सपोज यहाँ चारवटा बल छ भने यो कतिवटा बल भयो? चारवटा। भने हामी काउन्ट गरेर के बुझ्यौँ? यो चारवटा बल छ भनेर। अब यहाँ सपोज चारवटा अरू कुनै सामान भयो भने, सपोज चारवटा कलमै छ हामीसँग भने यो क्वान्टिटीलाई रिप्रेजेन्ट गर्यो, त्यो भनेको के हो? नम्बर सिस्टम हो। र यो नम्बर सिस्टम आउनुभन्दा अगाडि 5000 वर्ष पहिला मान्छेहरू जब क्वान्टिटीलाई काउन्ट गर्थ्यो नि, त्यो नम्बर सिस्टमको कन्सेप्ट थिएन। त्यति बेला मान्छे के गर्थ्यो? आफ्नो फिङ्गरहरू युज गर्थ्यो। अब यसमा के समस्या आयो भने, स्मल क्वान्टिटीको लागि त राम्रै थियो, 10-20 क्वान्टिटी भयो भने हामी फिङ्गरले युज गर्थ्यौँ। तर जब ह्युज क्वान्टिटी भयो नि, त्यति बेला मान्छेलाई प्रब्लम हुँदै गयो। त्यसपछि अब मान्छेले त्यति बेला स्टोन पनि युज गर्थ्यो है। अब 10,000 स्टोन कहाँबाट त्यति ल्याउनु, त्यो गाह्रो भयो नि। त्यही भएर नम्बर सिस्टमको विकास भयो। र नम्बर सिस्टम त्यसो भए हामी कुनै कुरालाई, सपोज एउटा क्लासको इक्जाम्पल लियो भने, क्लासमा कतिजना स्टुडेन्ट छ हामी काउन्ट गर्छौँ नि, 100 भने त्यो 100 नम्बर भयो। अनि त्यसलाई हामी रिप्रेजेन्ट गर्यो, क्लासको स्टुडेन्टलाई रिप्रेजेन्ट गर्यो 100, त्यो भनेको के हो? नम्बर सिस्टम हो। र कम्प्युटरमा नम्बर सिस्टम भन्दाखेरि, नम्बर सिस्टम आर टेक्निक टु रिप्रेजेन्ट नम्बर इन द कम्प्युटर सिस्टम आर्किटेक्चर। अब कम्प्युटरमा भन्दाखेरि, कम्प्युटरको जुन इलेक्ट्रोनिक सर्किटहरू हुन्छ नि, जस्तै हामी एउटा माइक्रो प्रोसेसरलाई इक्जाम्पल लियो भने, माइक्रो प्रोसेसरमा धेरै चिपहरू बनेको हुन्छ, स्टेटहरू हुन्छ त्यहाँ, र त्यो स्टेट रिप्रेजेन्ट गर्नको लागि हामी 0 र 1 युज गर्छौँ होइन, स्टेट रिप्रेजेन्ट गर्नको लागि मात्रै। सो यसले कम्प्युटर सिस्टम आर्किटेक्चर गर्नको लागि पनि मद्दत गर्छ है। र अर्को कुरा भन्दाखेरि, यसको युजेज के हो नम्बर सिस्टमको? नम्बर सिस्टम हामी किन युज गर्छौँ? इट इज युज टु काउन्ट मेजर द अब्जेक्ट, सेम त्यसको डिफिनिसनमै हुन्छ। र नम्बर सिस्टम भनेको नम्बरलाई हामी कसरी अर्गनाइज गर्ने राम्रोसँग, र कुनै कुरा हामीलाई काउन्ट गर्नु पर्यो है, त्यो कतिवटा छ त्यसरी काउन्ट गर्नु पर्यो भने हामी नम्बर सिस्टमको युज गर्छौँ। मेजर त्यसको नाप कति छ, त्यसको लागि हामी नम्बर सिस्टमको युज गर्छौँ। र अर्को के छ भने, इट इज युज टु हेल्प द डिजाइन अफ इलेक्ट्रोनिक सर्किट। अब इलेक्ट्रोनिक सर्किट बनाउनु पर्यो, त्यति बेला हामी बाइनरी नम्बरबाट, सिस्टमबाट कन्भेन्सनली युज गरेर अनि इलेक्ट्रोनिक सर्किटहरू हामी बनाउँछौँ। माइक्रो प्रोसेसरहरू भयो, अरू डिजिटल लजिक डिजाइन सर्किटहरू भयो, त्यसमा कन्सेप्टको लागि हामी नम्बर सिस्टमको युज गर्छौँ कम्प्युटरमा। र इट इज युज टु काउन्ट द, अर्को के छ, इट इज युज टु काउन्ट द ह्युज नम्बर्स भने, धेरै ठुलो क्वान्टिटी छ, नम्बर्स छ भने त्यति बेला हामी नम्बर सिस्टमको युज गर्छौँ। र मेन बेस, कमन बेस नम्बर सिस्टम भनेको डेसिमल नम्बर सिस्टम। जस्तै नम्बर सिस्टम आउने बित्तिकै हामी 0, 1, 2, 3 अनि 9 हामी कन्सिडर गर्छौँ। र आज हामीले पढ्यौँ नम्बर सिस्टम भनेको के हो, त्यसपछि यसको युज किन हुन्छ होइन, र अर्को भिडियोमा हामी चाहिँ नम्बर सिस्टम कति प्रकारको छ है, त्यो कुन कुन हो, र त्यसपछि हामी पढ्छौँ यो प्रत्येक नम्बर सिस्टम कहाँ युज हुन्छ। जस्तै हामी पोजिसनल नम्बर सिस्टम भन्दाखेरि त्यहाँ हुन्छ डेसिमल हुन्छ, अक्टल हुन्छ, बाइनरी हुन्छ, हेक्साडेसिमल हुन्छ। अब त्यहाँ कम्प्युटर टेक्नोलोजीमा त्यसको युज कहाँ हुन्छ त्यो पनि हामी हेर्छौँ। र त्यसपछि कन्भर्सन छ, एउटा नम्बर बेस सिस्टमबाट अर्को बेस नम्बर सिस्टममा कसरी कन्भर्ट गर्ने, र त्यो कन्भर्सन हामीलाई किन चाहियो त्यो पनि हामी सिक्छौँ। र त्यसपछि बाइनरी अपरेसनहरू हुन्छ, बाइनरी अपरेसन, एडिसन, मल्टिप्लिकेसन, त्यो पनि हामी सिरिज नै लिएर आउँछौँ, र तपाईँहरू मसँग कनेक्टमा बस्नु होला। र यहाँ
कुनै कन्फ्युजन भयो भने तपाईँ तल कमेन्ट गर्नुहोस्, म तपाईँको क्वेसन हेर्छु, कमेन्टहरू हेर्छु र के इम्प्रुभ गर्नु पर्यो त्यो पनि कमेन्टमा लेख्नुहोस्। र आजलाई हामी यति राख्छौँ। थ्याङ्क्स फर वाचिङ।